काठमाडौँ न्यूज एक्सप्रेस हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार, म नेतन्य उपाने। वाफ ओमेन च्याम्पियनसिप 2024 भाग लिन साउदी अरेबियाको जेद्दा शर्मा रहेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई नेपाली महावाणिज्य दूतावास जेद्दामा कार्यवाहक महावाणिज्य दूत शत्रुधन पोखरेलले सोमबार स्वागत गर्नुभएको छ। उक्त स्वागत कार्यक्रममा साउदी अरेबियाको जेद्दा तथा दमाममा रहेका नेपाली सङ्घ संस्था क्लबका प्रतिनिधिहरू एवं नेपाली समुदायहरूको उपस्थित रहेको थियो। कार्यवाहक महावाणिज्य दूत र उपस्थित सम्पूर्ण नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरू तथा अन्य महानुभावहरूले नेपाली टोलीलाई खादा ओढाई सम्मान गर्दै हालसम्मको सफलताको लागि बधाई ज्ञापन गर्दै आगामी खेलहरूमा सफलताको शुभकामना दिनुभएको थियो। साउदीमा कार्यरत 4 लाख नेपाली समुदायलाई खेल मार्फत खुसी दिँदै नेपाली टोलीले समूह चरणमा इराक, सिरिया र प्यालेस्टाइनलाई स्तब्ध पार्दै सेमी फाइनलमा मङ्गलबार साँझ लेबनान विरुद्ध उत्रदैछ। काठमाडौँ न्युज एक्सप्रेस ब्युरो, जेद्दा, साउदी अरेबिया। सेमी फाइनलमा प्रवेश गरेको छ, त्यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। हामी युवा क्लबको तर्फबाट र सम्पूर्ण जेद्दामा क्रियाशील संस्था लगायत मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई भोलिको सेमी फाइनल खेल निश्चय पनि तपाईँहरूले जित्नुहुनेछ र आगामी 29 तारिक हुने फाइनल खेल पनि हामी हेर्नलाई आतुर छौँ। सम्भवतः जोर्डनसँग पर्छ होला, त्यसको लागि तपाईँहरूलाई अग्रिम शुभकामना। र विशेष गरी यो खेल जुन तपाईँहरूको नेसनल टिमलाई सम्हाल्नुभएका प्रशिक्षकज्यू लगायत व्यवस्थापक लगायत सम्पूर्ण खेलाडीहरूलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी मेरो क्याप्टेन एन्जिलासँग चाहिँ मेरो एउटा चाहिँ घलायसी भनौँ एउटा नजिकको मेरो चाहिँ छिमेकी छोरी हो, उसले एउटा चाहिँ नेसनल टिम नै हाँकिरहेको छ, उसँग चिन्जान त छैन अहिले चिन्जान दलमा, र चाहिँ उसले जसरी एउटा नेसनल टिमलाई नै हाँकिरहेको छ त्यो नै मेरो लागि एउटा गर्वको कुरा पनि हो, किनभने मेरो आफ्नो ठाउँबाट उसले प्रतिनिधित्व गरिरहेको छ। र विशेष उसलाई सपोर्ट गर्ने सम्पूर्ण खेलाडीहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र पुनः एकपटक भोलिको सेमी फाइनल खेललाई हामी पनि त्यहाँ गएर सहभागी भएर उपस्थित भएर प्रत्यक्ष हेरेर बाँकीका 3 वटा खेलहरू हामी ग्राउन्डमै गएर पनि हेरेका छौँ र चाहिँ फेरि त्यहाँ गएर तपाईँहरूलाई हौसला त अवश्य पनि दिनेछौँ र अग्रिम शुभकामना भोलिको सेमी फाइनल र 29 तारिकको फाइनलको लागि पनि निश्चय पनि नेपालले एउटा नाम राख्नेछ र तपाईँहरूले तपाईँहरूको मेहनतले गरेर एउटा चाहिँ इतिहास कोरिनेछ भन्ने अपेक्षा सहित तपाईँहरूलाई पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। हामीलाई एकदमै खुसी लागिरहेको छ हजुरहरूले हामीलाई इन्भाइट गर्नुभयो। जुन हामी सबै आउट अफ कन्ट्रीमा खेल्दाखेरि प्रायः नेपालीहरू त्यति देखिँदैन थियो, तर योचोटि चाहिँ सबैजना नेपालीहरू आउनुभएर चाहिँ हामीलाई एकदमै धेरै हौसला दिनुभएको छ, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामी सेमी फाइनल प्लस फाइनल जितेर हजुरहरूलाई सबै पनि खुसी बाँड्ने छौँ। थ्याङ्क यू। ल सबै महावाणिज्य दूतावास जेद्दा, मेरो स्वयं हाम्रो यहाँ जेद्दा यसरी सम्पूर्ण नेपाली समुदाय सङ्घ संस्थाहरूको तर्फबाट हाम्रो टिमलाई जेद्दामा औपचारिकमा फेरि अस्ति एयरपोर्टमा यहाँहरूलाई हामीले स्वागत गरेका थियौँ, पुनः यहाँहरू सबै टिमलाई कार्यालयबाट नेपाली समुदाय नमस्ते, स्वागत छ तपाईँलाई। बहिनी सेवा
एक्सप्रेस लाई यूट्यूब फेसबुक टिकटक र इन्स्टाग्राम मा पनि गएर हेर्न सक्नुहुनेछ काठमाडौँ न्यूज एक्सप्रेस लाई सब्स्क्राइब र फलो गर्न नभुल्नु होला हजुरको दिन शुभ रहोस् धन्यवाद